आम युवाहरूलाई, वृद्धहरूलाई, बालकहरूलाई, विद्यार्थीहरूलाई, खेलाडीहरूलाई, पर्यटकहरूलाई, व्यवसायीहरूलाई तपाईँहरूलाई विश्वास दिलाएर काम गरिनेछ, योजनाबद्ध ढङ्गले काम गरिनेछ। हामीप्रति जे विश्वास छ, भरोसा छ, त्योप्रति निकै चिन्तित छु, निकै गम्भीर छु। हर गाउँमा गएर, हर व्यक्तिलाई भेटेर, हर संस्थामा गएर सिन्धुपाल्चोक कस्तो हुन्छ भन्ने कुरा देखाएर भिजुअलाइज गरेर काम गरिनेछ। र संस्थागत निर्णय जब हुन्छ, संस्थागत निर्णय हुनुभन्दा अगाडि सङ्घर्ष हुन्छ, झगडा जस्तो हुन्छ, कहिलेकाहीँ अनुभूति हुन्छ। जब संस्थागत निर्णय हुन्छ, त्यो संस्थाको निर्णयप्रति प्रतिबद्धता जगाउनु एउटा हरेक पार्टीमा लगाव भएका हरेक सिपाहीहरूको कर्तव्य हुन जान्छ। युद्ध सुरु हुनुभन्दा अगाडि सिपाहीका धारणाहरू हुन सक्छन्, कमान्डरका धारणाहरू हुन सक्छन्। जब युद्ध मोर्चा घोषित हुन्छ, त्यस पछाडि कमान्डरको कसैको पनि रिजर्भेसन हुँदैन। एउटै कुरा हुन्छ, लडाइँ लड्नु, सङ्घर्ष गर्नु। जो जो यो युद्धमा, यो लडाइँमा, यो सङ्घर्षमा सहभागी हुनुभयो, उहाँहरू सबैको अथक मेहनतबाट आज यो विजय प्राप्त भएको छ। म यो सभामा लामो प्रतिबद्धता होइन, जे जे प्रतिबद्धता हो, हामीले टोल टोलमा गएर, घर घरमा गएर तपाईँहरूको बिच बिचमा प्रतिबद्धता गरेको छौँ। मलाई याद छ, हर गाउँमा गएर, हर व्यक्तिलाई भेटेर, हर संस्थामा गएर मैले के प्रतिबद्धता गरेको छु भन्ने मलाई भित्रैदेखि याद छ, र सम्पूर्ण रूपले म त्यो प्रति प्रतिबद्ध छु। म फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु। यो गठबन्धनको उद्देश्य र आम नेपाली जनताको र विशेष गरी सिन्धुपाल्चोकका समग्र जनताको हामीप्रति जे विश्वास छ, भरोसा छ, त्योप्रति निकै चिन्तित छु, निकै गम्भीर छु। मलाई लाग्छ यो लामो प्रक्रियामा सिन्धुपाल्चोक जिल्लाको एउटा लामो राजनीतिक इतिहासमा 2079 साल मोहनबहादुर बस्नेतज्यूको, माननीय मोहनबहादुर बस्नेतज्यूको नेतृत्वमा सिन्धुपाल्चोक जिल्लाका हामी युवाहरूलाई जे मतदान गर्नुभएको छ, सम्पूर्ण रूपले जे मतदान गर्नुभएको छ र हामीप्रति आशा राखेका छन्, आम युवाहरूलाई, वृद्धहरूलाई, बालकहरूलाई, विद्यार्थीहरूलाई, खेलाडीहरूलाई, पर्यटकहरूलाई, व्यवसायीहरूलाई, तपाईँहरूलाई ढुक्क भएर रहन म विश्वास दिलाउँछु कि तपाईँहरूको भावनामा चोट पारिने छैन। तपाईँहरूको राजनीतिप्रतिको जो अविश्वास जे छ, त्योप्रति पूर्ण भरोसा दिलाएर, विश्वास दिलाएर काम गरिनेछ, योजनाबद्ध ढङ्गले काम गरिनेछ। भइपरिहाल्यो आउने मात्रै काम होइन, हामीमाथि 5 वर्ष पछाडि तपाईँहरूले देख्ने सपना के हो, 5 वर्ष पछाडि हरेक व्यक्तिहरूले, हरेक क्षेत्रका व्यक्तिहरूले अब 5 वर्ष पछाडि सिन्धुपाल्चोक कस्तो हुन्छ भन्ने कुरा देखाएर भिजुअलाइज गरेर काम गरिनेछ। यो कुरा म फेरि तपाईँहरूलाई प्रतिबद्धता गर्दै फेरि पनि म यो प्रदेश क भए पनि खका सम्पूर्ण मतदाताहरूलाई, आम गठबन्धनका नेता कार्यकर्ताहरूलाई सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म फेरि पनि एक भएर, यो चुनावी सङ्घर्ष एउटा सङ्घर्ष थियो, यो परिणाम विजय भइसक्यो, बाँकी सबैसँग एकमतका साथ सहकार्य गरेर यो सिन्धुपाल्चोक जिल्लाको, मेरो प्रदेश क्षेत्रको आम मतदाताहरूको अभिभावक बनेर काम गर्ने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।